चितवन बहस। नमस्कार, रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा आज पनि म यमन एउटा बहसको साथमा या भनौँ कुराकानीको साथमा उपस्थित भइसकेको छु र आज पनि हामी रत्ननगर महोत्सव विशेष कुराकानी गर्नेछौँ। रत्ननगर महोत्सव यही पुस 27 गतेदेखि माघ 8 गतेसम्म हुँदैछ र यसकै विषयमा चाहिँ हामी कुराकानी गरि नै रहेका छौँ र तपाईँले पनि सुन्ने रहनु भएको छ र आज पनि हामी यसै विषयमा कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ रत्ननगर महोत्सव 2078मा शोभायात्रा व्यवस्थापन समितिका संयोजक बिरञ्जना घिमिरेज्यू। यति बेला उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हार्दिक धन्यवाद। सन्चै हुनुहुन्छ म्याम? सन्चै छु। केमा व्यस्त हुनुहुन्छ हजुर? आजकल अहिले अब हाम्रो यो रत्ननगरमा चाहिँ यो रत्ननगर महोत्सव अब यही पौष 27 गतेबाट शुभारम्भ हुँदैछ। यसैमा हामी सबैजना व्यस्त छौँ अहिले। कसरी कामहरू के कस्तो हुँदैछ म्याम अहिले? यसको रत्ननगर महोत्सवको चाहिँ अब हामीले चाहिँ यसलाई सफल रूपले सम्पन्न गर्नको लागि चाहिँ हाम्रो मूल समिति र स्टियरिङ कमिटी अन्तर्गत रहेर 41वटा कार्य समितिहरू हामी गठन गरिसकेका छौँ र त्यसमा चाहिँ अब सबैजनाले चाहिँ जो संयोजक हुनुहुन्छ त्यस अन्तर्गतमा रहेर उहाँहरूले चाहिँ आफ्नो क्षमताले भ्याएसम्म यस रत्ननगरलाई कसरी भव्य बनाउने त्यस तर्खरमा चाहिँ सबै संयोजकज्यूहरू चाहिँ आफ्नो तवल्नु भएको छ। म्याम, हजुर शोभायात्रा व्यवस्थापन समितिमा संयोजक हुनुहुन्छ, यसकै चाहिँ तयारी कसरी हुँदैछ? शोभायात्रालाई चाहिँ एउटा भव्य र सभ्य बनाउनको लागि आफ्नो क्षमताले भ्याएसम्म चाहिँ म दिनरात खटिरहेको छु। विगतको समयमा पनि म शोभायात्राको संयोजक नै थिएँ। त्यो समयमा मैले चाहिँ अब पहिला जुन शोभायात्रा निकालिएको थियो त्यसलाई अझ बढी परिष्कृत गरेर कसरी यसलाई भव्य र सभ्य बनाउन सकिन्छ त्यसमा चाहिँ मैले जोड दिएर मैले त्यसमा चाहिँ केही थप गरेको थिएँ। जहाँ चाहिँ हामीले पहिलोचोटि गत वर्षमा चाहिँ महिला पञ्चेबाजा हामीले निकालेका थियौँ। महिला दिदीबहिनीहरूले हामीले जे काम पनि हामी गर्न सक्छौँ, हामीले हरेक कामहरू सफल रूपले गर्न सक्छौँ भन्ने कुरालाई हामीले यहाँ सम्बोधन गर्दै यो शोभायात्रामा चाहिँ महिला पञ्चेबाजा राखेका थियौँ। अर्कोतिर चाहिँ मैले गत वर्षमा चाहिँ हामी नेवारी समुदायहरूले चाहिँ जुन कुमारीलाई पूजाआजा गरे भने चाहिँ हाम्रो सुख शान्ति समृद्धि प्राप्त हुन्छ भन्ने जुन धार्मिक विश्वास छ त्यही विश्वासलाई हामीले सम्मान गर्दै कुमारीलाई पनि हामीले झिकाएका थियौँ भने अर्कोतिर चाहिँ हामीले शोभायात्रामा हिमाल पहाड तराई कोही छैन पराई हामी सबैजना एक हौँ भनेर त्यो सन्देश दिनको लागि हामी हिमाल पहाड तराईका विभिन्न पोसाकहरू लाएर समातेर हामी हिँडाएका थियौँ त्यसमा। भने अर्कोतिर चाहिँ हामीले त्यसमा चाहिँ नेवारी समुदायको जुन त्यो नेवारी तपाईँको त्यो धिमी बाजा अनि बाँसुरी जुन यति मिठासमा हामीले काठमाडौँबाट मगाएका थियौँ पहिलोपटक त्यो र यसै गरेर हाम्रा विभिन्न जात जातिहरूका मौलिक झाँकीहरू सांस्कृतिक झाँकीहरू हामी निकालेका थियौँ र यस वर्षमा चाहिँ हामीले अझ बढी चाहिँ हामी सबै सांस्कृतिकहरूलाई समेट्ने गरेर झाँकी निकाल्ने चाहिँ हाम्रो प्रयत्न रहनेछ। मैम, यो शोभायात्रामा सहभागी हुनको लागि कसले सक्नुहुन्छ, कसरी सहभागी हुने के छ यसमा अलिकति जोड दिनुहोस् न हजुरले। विगतको समयमा चाहिँ अब हामीले शोभायात्रामा चाहिँ हामीले सञ्चार क्षेत्रबाट पनि हामीले बोलाएका थियौँ। त्यसमा पनि हामीले सञ्चार क्षेत्र पत्रकारज्यूहरू र मिडियाहरूलाई पनि हामी बोलाएका थियौँ। त्यसमा पनि हामीले विभिन्न विधामा चाहिँ हामीले मूल्याङ्कन गरेर उहाँलाई चाहिँ अवार्ड दिने। हामी सर शोभायात्रामा एकैचोटि पहिलो दोस्रो तेस्रो गर्दा हामी सबैलाई समेट्न सक्दैनौँ। सबैजना उत्कृष्ट तरिकाले आफ्नै मौलिक वेशभूषामा आउनुहुँदा हामीलाई अलिकति गाह्रो पर्ने भएको कारणले गर्दा मूल्याङ्कन समितिसँग बसेर हामीले चाहिँ त्यसमा चाहिँ अब जस्तै एउटा शैक्षिक क्षेत्रबाट पहिलो दोस्रो तेस्रो अनि हाम्रो विभिन्न सङ्घ संस्थाहरू हुन्छ टोल विकासबाट आउनुहुन्छ उहाँबाट पहिलो दोस्रो तेस्रो र आमा समूहहरू सहकारीहरू संस्थाहरूबाट पहिलो दोस्रो तेस्रो अनि झाँकीहरू कसले राम्रो झाँकी ल्यायो झाँकीको तर्फबाट पहिलो दोस्रो अनि धार्मिक सङ्घ संस्थाहरूबाट यसरी हामीले विभिन्न विधामा चाहिँ सबैजनालाई
शोभायात्रालाई चाहिँ मूल्याङ्कन गरेर हामीले अवार्ड गर्ने बेलामा उहाँहरू यति खुसी हुनुभयो, यति खुसी हुनुभयो। अर्को वर्षमा पनि हामी फेरि पनि हाम्रो सहभागिता चाहिँ सक्रिय रूपमा रहनेछ भनेर उहाँले भन्नुभएको थियो। र हामीले चाहिँ उहाँहरूलाई चाहिँ जुन यति टाढबाट आउनुहुन्छ होइन, अब उहाँहरूलाई चाहिँ अब हामीले चाहिँ आउन जाने व्यवस्था पनि हामीले गरेका थियौँ। अब टाढाबाट आउनेहरूलाई सोही अनुरूपको हामीले चाहिँ अब के को साधनबाट आउनुहुन्छ होइन, उहाँलाई सोही अनुसारको हामीले मूल्य पनि दिएका थियौँ। जो शोभायात्रामा भइसकेपछि चाहिँ त्यहाँको मूल्याङ्कन हुन्छ र कसको प्रस्तुति राम्रो रह्यो त्यही अनुसार पुरस्कृत पनि गरिन्छ। हजुर, यसमा चाहिँ छुट्टै मूल्याङ्कन समितिहरू हुनुहुन्छ। उहाँहरू चाहिँ ठाउँ ठाउँमा बसेर चाहिँ अब त्यसलाई चाहिँ अनुशासित पनि, अब कोही दायाँ बायाँ हल्लिँदै गएछ भने त्यो उहाँहरूले यसै एफएम माध्यमबाट चाहिँ म यो भन्न चाहन्छु कि तपाईँहरू शोभायात्रामा सहभागी हुँदा तपाईँहरूलाई हरेक कुराको मूल्याङ्कन गरिन्छ र एउटा अनुशासन, मेन अनुशासन। हामी विभिन्न जात धर्म वर्ग समुदायमा रहेका छौँ। अब विविधतामा नै एकता हाम्रो मुलुकको विशेषता हो भने यो पहिचान हामी विश्व सामु पनि हामी दिइरहेका अवस्था छौँ। किनकि हामी यहाँ सबैजना एकजुट भएर एकसाथ गइरहँदा हामी विभिन्न पत्र पत्रिका मिडिया मार्फत चाहिँ हाम्रो आफ्नो पहिचानलाई चाहिँ विश्व सामु पनि हामी यो माध्यमबाट चाहिँ हामी दिइरहेका छौँ शोभायात्राबाट। र अर्कोतिर चाहिँ के छ भने भनिन्छ नि एउटा मर्निङ सोज द डे भनेर भनिन्छ नि, हो त्यस्तै गरेर हाम्रो महोत्सव चाहिँ कस्तो छ भनेर चाहिँ इङ्गित चाहिँ शोभायात्राले दिन्छ। त्यही कारणले गर्दा शोभायात्राको यो भव्य बनाउन सक्यो भने हाम्रो महोत्सवलाई पनि एउटा भव्य बनाउन यसले ठुलो मद्दत गराउँछ। यसमा यो शोभायात्रामा म्याम म अझै पनि शोभायात्राकै कुरा गर्न चाहेँ। शोभायात्रामा सहभागिता लगभग कतिको होला, के अनुमान गर्न सकिन्छ पहिलाको आधारमा भन्दाखेरि पनि? गत वर्षमा हेर्नुहोस्, अब हामी हरेक मिडिया पत्र पत्रिकाहरूमा हामी हेर्न गएका थियौँ र त्यसमा एउटै मात्र शब्दहरू कोरिएको थियो कि ओहो हेर्दा हेर्दै आँखा थाकिसक्यो तर पनि सिद्धिँदैन शोभायात्रा, कति लामो कति विशाल एउटा इतिहास रच्न हामी सफल भएका थियौँ गत वर्ष। र आज पनि हामी त्यही तवरले अझ परिष्कृत गरेर हामी अगाडि ल्याउने सोचमा थियौँ। गत वर्ष लगभग हाम्रो 450 हाराहारीमा सङ्घ संस्थाहरू सहभागिता रहेको थियो। अब यो वर्ष अझै हामी बढीभन्दा बढी ल्याउने हाम्रो जमर्को रहेको छ। यो कोरोनाको समय पनि छ म्याम, कोरोना सकिसकेको पनि छैन। यसमा व्यवस्थापन कसरी गर्नुभएको छ, कस्तो हुनेछ, स्वास्थ्यको मापदण्डहरू कसरी पुरा गर्नुहुनेछ शोभायात्रा गर्ने बेलामा, वा भनौँ पुरा महोत्सवकै कुरा गर्दाखेरि पनि दुवै थोकको कुरा गर्दा? यस्तो छ, अब महोत्सवमा चाहिँ अब हामी अहिले कोरोनाले चाहिँ सबै उद्योग व्यवसायहरू एकदम शिथिल रहेको अवस्थामा चाहिँ अहिले अब यो महोत्सव हुन थाल्यो भनेपछि हेर्नुहोस् अहिले उद्योग व्यवसायहरू विभिन्न क्षेत्रका सङ्घ संस्थाहरू यति खुसी भएका छन्, गदगदाएका छन् खुसीले कि अब महोत्सव हुने भयो, अब हाम्रो व्यवसायहरू अब केही प्रवर्धन हुने भयो, हामीमा चाहिँ अब केही व्यवसायहरूको विकास हुने भयो भनेर उहाँहरू यति खुसी हुनुभएको छ। र अहिले चाहिँ अब हामीले चाहिँ महोत्सवमा पनि हरेक आउनुहुनेलाई चाहिँ एउटा एउटा मार्क्सहरू हामी दिने निर्णय भएको छ। र यसमा चाहिँ अब हामीले चाहिँ अब यो महोत्सव हो, शोभायात्रा हो, अब यसमा चाहिँ अब हामी सबैजनाले चाहिँ अब हामी लाइनमै जान्छौँ, एउटा अनुशासित रूपमै हामी हिँड्छौँ। हामी चाहिँ यो शिथिल रहेको व्यवसायहरूलाई चाहिँ अब चलायमान बनाउनको लागि नै हामीले चाहिँ यो आयोजना गरेका हौँ। हाम्रो चाहिँ अहिले यही नै लक्ष्य रहेको छ। यो शोभायात्रा म्याम अझै पनि फेरि शोभायात्राकै कुरा फेरि जोड्न चाहेँ के भन्दाखेरि जब यो शोभायात्रा गरिन्छ नि रत्नगर महोत्सवमा यो गरिँदै आएको छ, यो खास किन गरिन्छ होला? यस्तो छ, यो शोभायात्रा गर्नुको मुख्य कारण नै अहिले मैले भनिसकेँ कि हाम्रो यो महोत्सव कस्तो छ त भन्ने कुरा इङ्गित चाहिँ हाम्रो शोभायात्राले देखाउँछ होइन। अर्को चाहिँ हामी विविध जात धर्म वर्ग समुदायले भरिपूर्ण होइन, हाम्रो आफ्नो संस्कृति मौलिकता चाहिँ पहिचान चाहिँ हाम्रो यो शोभायात्राले नै गराउँछ। यसले चाहिँ हामीहरू बिचको यो आत्मीयता बढाउने काम पनि यो शोभायात्राले गरिरहेको छ। त्यही भएर पनि यो जरुरी छ भन्न चाहन्छु। एकदमै जरुरी छ। धेरैजनाको सहभागिता हुन्छ, लगभग 450 भन्दा धेरै संस्थाहरूको सहभागिता हुन्छ भन्नुभयो योभन्दा अघिल्लो पटक, यो पल्ट पनि लगभग त्यतिकै हाराहारीमा अथवा त्योभन्दा बढी पनि होला।
व्यवस्थापन गर्न अलिकति गाह्रो हुँदैन? कसरी व्यवस्थापन गर्नुहुन्छ? हो, राम्रो कुरा गर्नुभयो। यो शोभायात्रा यति लामो यति विशाल थियो गत वर्ष। हामीले चाहिँ हाम्रो यो शोभायात्रा अन्तर्गत चाहिँ हामीले एउटा समिति बनाएका छौँ, हामी कति 10 जनाको, र त्यसमा चाहिँ त्यो समितिले चाहिँ हामी शोभायात्रामा हरेक डिपार्टमा तपाईँको कतिजना आयो होइन। अब हामीले के पनि गरेका थियौँ भने गत वर्ष चाहिँ जो समयमा आउनुहुन्छ उहाँलाई पुरस्कृत गर्ने, जो 10 बजे भनेर हामीले बोलाएका छौँ 10 बजे भित्रमा आउनेहरूलाई मात्रै हामीले मूल्याङ्कनमा राख्छौँ र 10 बजेभन्दा पछि आउनेलाई चाहिँ हामी मूल्याङ्कनमा राख्दैनौँ भनेर गत वर्ष हामीले यसरी राख्दा सबैजना समयमै आउनुभएको थियो। र हाम्रो हरेक यो समितिभित्रका हामी जति पनि सदस्यहरू हुनुहुन्छ उहाँले चाहिँ एउटा लाइन मिलाउने र लेख्ने र यो चाहिँ लाइनलाई नबिगार्न अनुशासित रूपले हिँडाउनको लागि हामी सबैजना त्यसैमै हामी रहिरहन्छौँ। नयाँ कोही हुनुहुन्छ, नयाँ कोही आउन चाहनुहुन्छ भनेदेखि उहाँले यस शोभायात्रामा सहभागिता हुनको लागि के गर्नुपर्ने हुन्छ? कसरी सहभागी हुने म्याम? अब यसमा शोभायात्रामा सहभागी हुनको लागि चाहिँ अब जुन जुन सङ्घ संस्थाहरू हामी माझमा छ, अझै नयाँ नयाँ सङ्घ संस्थाहरूको पनि अहिले स्थापना भएको छ होइन, गठन भएको छ, उहाँलाई दर्ता भएको छ। उहाँलाई चाहिँ म यही भन्न चाहन्छु कि हामीले चिठीहरू हामी पठाउँछौँ तपाईँहरूलाई। यदि कुनै कारणवश तपाईँहरूलाई चिठी प्राप्त भएन भने म हार्दिक अपिल गर्न चाहन्छु यहीँबाट कि तपाईँहरू सबैजना चाहिँ हाम्रो उद्योग वाणिज्य सङ्घमा चाहिँ आफ्नो आफ्नो संस्थाको नाम दर्ता गराइदिनु होला र यही पौषको 27 गते बिहान नेपाल माविको प्राङ्गणमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि यो वर्ष चाहिँ हामीमा अलिकता चुनौती पनि छ उद्योग वाणिज्य सङ्घमा कि हामीले चाहिँ 2 वर्षको अन्तरालमा चाहिँ चितवन महोत्सव र रत्ननगर महोत्सव चाहिँ हामी गर्दै आइरहेका थियौँ। तर यो वर्ष चाहिँ सँगसँगै हुने भएको हुँदा चाहिँ अहिले चाहिँ अब हाम्रा यहाँका क्षेत्रका भावनाहरू चाहिँ अब बढाउनु पर्छ जस्तो मलाई लाग्छ कि हामीले जसरी भए पनि हाम्रो आफ्नो क्षेत्रमा रहेको यो रत्ननगर महोत्सवलाई सफल बनाउन चाहिँ हामी सबैजना एकजुट भएर सहयोग र साथको हामी हार्दिक अपिल गर्न चाहन्छु। यति बेला हामी रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ रत्ननगर महोत्सव 2078मा शोभायात्रा व्यवस्थापन समितिका संयोजक बिरञ्जना घिमिरेज्यूसँग हामी कुराकानीकै क्रममा छौँ। म्याम, हजुरले अघि जोड्नुभयो, म यो कुरा सोध्नेवाला नै थिएँ। अहिले 2-2वटा महोत्सव एकैचोटि हुँदैछ, चितवन महोत्सव र रत्ननगर महोत्सव। यसले गर्दाखेरि के कुरामा असर पर्ला? आर्थिक कुरामा पनि यसले असर पार्ला? अरू के हुन सक्ला म्याम? हामीले चाहिँ अब चितवन महोत्सव र रत्ननगर महोत्सव हामी एकसाथ गर्दैछौँ भनेर अस्ति भर्खरै पत्रकार सम्मेलन पनि हामी गरिसकेका छौँ। अब यो वर्षमा चाहिँ अब हामीमा चाहिँ चुनौती रहेको छ, अझ विशेष गरी रत्ननगर महोत्सवलाई। र हामीले चाहिँ अब गत वर्षमा हामीले 550वटा स्टल राखेका थियौँ भने यो वर्ष चाहिँ हामीले घटाएर 350वटा राखेका छौँ। अब हामीले चाहिँ विशेष गरेर हामीले आफ्नो स्थानीय सोच, स्थानीय उत्पादनलाई नै हामीले प्रवर्धन गर्नुपर्छ, विशेष गरेर राष्ट्रिय उत्पादनलाई पनि, र हाम्रो स्थानीय कला संस्कृतिहरूको प्रवर्धनका लागि हामी जोड दिएका छौँ। र म हार्दिक अनुरोध गर्न चाहन्छु फेरि पनि सबैजना हाम्रा पूर्वी चितवन वासीहरूलाई चाहिँ सबैजना सहभागी बनाऊ, सफल बनाऊ रत्ननगर महोत्सवलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। के नयाँ कुराहरू के हुनेछन्? नयाँ कुरा चाहिँ अब हेर्नुहोस्, अब हामी महोत्सव भनेर हामी भित्र त जान्छौँ होइन, अब बालुदान छ, बालबालिकालाई खेलाउँछौँ, खान्छौँ, घुम्छौँ। तर हामी चाहिँ यो अनुरोध गर्न चाहन्छु कि त्यो महोत्सव खान खेल्नको लागि मात्रै होइन, त्यहाँ धेरै ज्ञान सिप तपाईँहरूले अब कुनै बेरोजगार हुनुहुन्छ भने उहाँहरूको लागि पनि अवसर छ। किनकि त्यहाँ पोल्ट्री कृषि परिसरहरू पनि रहेको छ। त्यहाँ चाहिँ अब तपाईँले चाहिँ अब कुनै माछा पालन गर्न चाहनुहुन्छ अथवा कुनै पोल्ट्री गर्न चाहनुहुन्छ, कृषिमा आफ्नो उत्पादनहरू कम भएको छ भने अब त्यसलाई कसरी वृद्धि गराउने र कसरी यो वैज्ञानिक उत्पादन आधुनिकीकरण गराउने, यी सबै जानकारी ज्ञान सिपहरू सबै त्यहाँ छ। म हार्दिक अनुरोध गर्न चाहन्छु, अब कोही अब माछा पालन गर्न चाहनुहुन्छ भने अब त्यहाँ माछा पालनका प्रविधिहरू कसरी गर्ने
होइन, नयाँ प्रविधि र त्यसका चाहिँ अब कच्चा पदार्थहरूदेखि लिएर हरेक कुराहरूको जानकारी त्यहाँ रहेको छ। र अर्कोतिर चाहिँ विशेषज्ञहरू पनि रहनुहुन्छ त्योभित्र। र यदि हामी कुनै कृषकलाई कुनै पनि समस्या परेको छ, आफ्नो उत्पादनमा कमी आएको छ, ह्रास आएको छ, उहाँले जति दुःख परिश्रम गर्दा पनि यदि सकेको छैन भने नयाँ प्रविधिको साथमा नयाँ आधुनिकीकरण यान्त्रिकरणहरू हामी राखेर तपाईँलाई सबै परामर्श हामी दिन्छौँ। र त्योभित्र चाहिँ अवसरहरू पनि छ। त्यो अवसरलाई चाहिँ आफूले कन्ज्युम गरेर त्यसलाई चाहिँ फाइदा उठाउनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। रत्ननगर महोत्सव जाउँ, केही सिकौँ र रमाइलो पनि गरौँ, होइन त म्याम? हजुर म्याम, हजुर महिला सङ्गठनमा पनि हुनुहुन्छ है? हजुर, म अहिले यो शक्तिशाली आमा समूहको अध्यक्षमा छु। त्यसमा रहेर महिला दिदीबहिनीहरूको लागि चाहिँ म आवाज उठाइरहेको छु। महिला दिदीबहिनी एउटा घर चुलो चौकोमा मात्र होइन, हामी सशक्त भएर हामी लिने माग्ने होइन, हामीले चाहिँ आत्मनिर्भर भएर सशक्त रूपले हरेक क्षेत्रमा हामीले लिड गर्नुपर्छ। श्रीमानसँग हात फैलाउने होइन कि श्रीमानलाई र परिवारलाई दिन सक्ने खुबी हामीले गर्नुपर्छ भनेर हामीले यो गत वर्ष पनि हामीले उद्योग वाणिज्य सङ्घमा चाहिँ विभिन्न किसिमका तालिमहरू हामीले लिएर आएका थियौँ। त्यो तालिमबाट चाहिँ हामीले करिब 40जना महिला दिदीबहिनीलाई चाहिँ आत्मनिर्भर बनाउन हामी सफल भएका थियौँ। आज हामी बेला बेलामा हामी जान्छौँ, महिला दिदीबहिनीहरूसँग अनुगमन गर्छौँ। हामीले तालिम दिएर व्यवसाय गरेका महिला दिदीबहिनीहरू, त्यहाँ चाहिँ महिला दिदीबहिनीहरूले दिदी आज मेरो कमाइले मैले यो कानमा यसरी के अरे कानमा रिङ बनाएँ, कसैका अनुगमनमा जाँदा मैले आज यति डिपोजिट गर्न सकेँ। अनि दिदी कोभिडको कारणले गर्दा चाहिँ मेरो श्रीमान फर्किनु भयो, तर आज मैसँग श्रीमान चाहिँ व्यवसाय सँगसँगै गर्दा हामी दुईजना मिलेर हामी घर परिवारलाई सञ्चालन गर्न सकिरहेका छौँ। अब मेरो श्रीमान विदेश जानु पर्दैन। यस्ता यस्ता खबरहरू सुन्दा पनि एकदमै आत्मसन्तुष्ट हुन्छ। महिला दिदीबहिनीहरूलाई एकदमै यस महिला के भन्नुभयो, महिला शक्तिशाली आमा समूहको अध्यक्ष, शक्तिशाली आमा समूहले महिला दिदीबहिनीहरूको लागि एकदमै राम्रो गरिरहेको छ। समाजमा कस्तो कस्तो प्रभाव परेको छ म्याम यसपछि जुन त्यो शक्तिशाली आमा समूहबाट? शक्तिशाली आमा समूहले चाहिँ अहिले विभिन्न किसिमका कार्यक्रमहरू हामी महिला हिंसा सम्बन्धी, जस्तै हामी शक्तिशाली आमा समूह हाम्रो जुन स्थानमा छ त्यो वरपर रहेका जति पनि घर परिवारहरू छ, त्यहाँ घर परिवारमा चाहिँ कुनै पनि महिलालाई हिंसा गर्नु हुँदैन है, कुनै पनि महिलालाई पिट्नु हुँदैन है। यहाँ त फेरि शक्तिशाली आमा समूहको फेरि आउँछन् ग्रुपै भन्ने त्यो डर त्रास चाहिँ हामी दिलाउन सकिरहेका छौँ। त्यो मात्रै होइन, यहाँ विभिन्न सङ्घ संस्थाहरू रहेका छन्। रत्नगरमा एउटा शक्तिशाली आमा समूह मात्रै होइन, धेरै सङ्घ संस्थाहरू छन्। र शक्तिशाली आमा समूहले चाहिँ महिला दिदीबहिनीहरूको हक अधिकार र उहाँलाई आत्मनिर्भर बनाउन, स्वरोजगार बनाउन चाहिँ ठुलो रूपमा चाहिँ हामी मद्दत गरिरहेका छौँ। र अर्कोतिर चाहिँ अहिले धेरै महिला दिदीबहिनीहरूमा चाहिँ अहिले विभिन्न किसिमका प्रजनन स्वास्थ्य सम्बन्धी समस्याहरू देखेको कारणले गर्दा अहिले हामीले तत्कालै हामीले लगभग 280 जना महिला दिदीबहिनीहरूको स्वास्थ्य यो प्रजनन स्वास्थ्य शिविर गर्ने बेलामा हामी 4 जनामा चाहिँ हामीले प्रिक्यान्सर देख्यौँ र अर्कोतिर 45 जनामा सङ्क्रमण देखेका थियौँ, जसलाई हामीले राम्रोसँग उपचार गरेर आज उहाँ सुरक्षित हुनुभएको छ। र म सम्पूर्ण महिला दिदीबहिनीहरूमा यस्ता उपचार प्रजनन स्वास्थ्य एउटा खुलेर उपचार गरौँ। अझै पनि महिला दिदीबहिनीहरू लजाएर उपचार नगर्दा धेरै रोगको शिकार भइराख्नु भएको छ। यो हाम्रो अङ्ग भनेको सबै बराबर अङ्ग हो, त्यसलाई खुलेर उपचार गरौँ र आफू स्वस्थ भौँ, सुरक्षित भौँ। म यही भन्न चाहन्छु सम्पूर्ण महिला दिदीबहिनीहरूमा। कति महिला दिदीबहिनीहरू जोडिनु भएको छ म्याम? हाम्रो यो शक्तिशाली आमा समूहमा पहिला चाहिँ हामी जम्मा 60 जना थियौँ। कहिलेदेखि सुरु भएको? मैले बिचमा हजुरलाई काट्न चाहिँ कहिलेदेखि सुरु भएको? यो शक्तिशाली आमा समूह चाहिँ 2076बाट चाहिँ सुरु भएको। हामी धेरै भएको छैन, बल्ल 2 वर्ष पार गरिसकेका छौँ। 2 वर्ष पार गर्दा पनि हामीले गरेका गतिविधिहरूबाट चाहिँ अहिले चाहिँ धेरै महिला दिदीहरू चाहिँ हामी पनि यो समूहमा बस्छौँ भनेर आज आमा समूहमा 400 जना महिला दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरू
यति खुसी हुनुपर्छ। यति मात्रै होइन, यो शक्तिशाली आमा समूह चाहिँ एउटा रत्ननगर 13 लाई मात्रै सम्बोधन गरेको थियौँ, तर अहिले चाहिँ सबै क्षेत्र सबै नगरका हरेक वडाकाबाट चाहिँ यो काम गरेको देखेर नि उहाँहरू चाहिँ हामी पनि यहाँ आउँछौँ भनेर उहाँले भन्नुभयो होइन। गर्दा चाहिँ हुन्छ, तपाईँहरू आउनुहोस्, हामीले कुनै रोकथाम छैन, हरेक हाम्रो तालिमहरू यहाँले लिन सक्नुहुन्छ भनेर अहिले हरेक वडाहरूबाट पनि महिला दिदीबहिनीहरूको प्रतिनिधित्व रहेको छ। यस समूहमा जोडिनको लागि एकदमै आवश्यक छ र अहिले हजुरको कुरा सुनिसकेपछि पनि अझै मलाई के लागिरहेको छ भनेदेखि यस समूहमा चाहिँ सबै महिला दिदीबहिनीहरूले चाहिँ जोडिनुपर्ने आवश्यक देखिन्छ। यसमा समूहमा जोडिनको लागि के छ प्रोसेस म्याम, कसरी जोडिने यस समूहमा? यसमा अन्य ठुल्ठुला संस्था जस्तो छैन। यसमा जोडिनको लागि हामी आमा समूहलाई एकदम खुल्ला छ होइन। यसमा चाहिँ अब हामी सदस्यताको लागि भनेर उहाँहरू आउनुहुन्छ, हामीले जम्मा सदस्यता शुल्क जम्मा 500 रुपियाँ मात्रै राखेका छौँ, अरू केही गर्नु पर्दैन। उहाँले एउटा नागरिकता र अनि आफ्नो फोटो चाहिँ एउटा लिएर आएर यसरी हामी जोड्न सकिन्छ। 500 पैसा र फोटो र नागरिकता भएपछि लाइफ टाइमको लागि सदस्यता भयो? सदस्यता भयो, हजुर। एकदमै राम्रो म्याम। यति बेला हामी रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ रत्ननगर महोत्सव 2078मा शोभायात्रा व्यवस्थापन समितिका संयोजक वीरञ्जना घिमिरेज्यूसँग हामी कुराकानीकै क्रममा छौँ। म्याम, मलाई एउटा कुरा चाहिँ सुरुदेखि नै जोड्नमा लागिरहेको थियो, यति बेला मैले जोड्न चाहेँ। हजुर सहारा सुपर मार्केट पनि सञ्चालन गर्दै हुनुहुन्छ, त्यस्तै गरी फर्निचर उद्योग पनि सञ्चालन गर्दै हुन्छ। कुन फर्निचर भन्नुभयो म्याम? बिबी इटालियन फर्निचर उद्योग, यो पनि गर्नुभएको छ। मैले यसलाई खास किन जोड्न चाहेको भन्दाखेरि अहिले पनि हाम्रो समाजमै भनौँ यहाँनिर महिला भएर यो सब भूमिकामा रहेर काम गर्दाखेरि कस्तो कस्तो हुँदो रहेछ म्याम? कस्तो छ यहाँको दृष्टिकोण यो ठाउँको भनौँ, यसलाई कसरी लिनुहुन्छ? कस्तो अनुभव हजुरलाई कस्तो हुन्छ? म के भन्न चाहन्छु भने अब हामी महिला दिदीबहिनी हो, हेर्नुहोस् हामीले जे पनि गर्न सक्छौँ। हामी महिला दिदीबहिनीले जस्तो अनि पुरुषहरूले चाहिँ गर्न सक्दैनन् जस्तो मलाई लाग्छ। किनभने हामी महिला दिदीबहिनी घरमा बाल बच्चाहरू स्याहार्न पनि हामी भ्याइरहेका छौँ, घरभित्र खानासाना पकाएर अनि बाहिरी काम पनि हामी सफल रूपले सम्पन्न गरिरहेका छौँ। अब कस्तो छ भने अब हामी महिला दिदीबहिनीहरू चाहिँ अब धेरै महिला दिदीबहिनीहरूमा चाहिँ त्यो दक्ष छ, त्यो क्षमता छ, तर त्यो क्षमता हुँदा पनि महिला दिदीबहिनीहरू चाहिँ आर्थिक रूपले आर्थिक समस्याको कारणले गर्दा अगाडि आउन सक्नु भएको छैन। तसर्थ अब हेर्नुहोस्, अब मैले पनि घर परिवार हेरिरहेको छु होइन। अब म आफैले एउटा उद्योग व्यवसाय सञ्चालन गरिरहेको छु, मैले उद्योग हेरेछु र सोरुम पनि सञ्चालन गरिरहेको छु। त्यसमा मेरो श्रीमान कुनै पनि उहाँको चाहिँ कुनै पनि संलग्नता छैन, केवल मैले मात्रै त्यो सञ्चालन गरेको छु। श्रीमानले छुट्टै व्यवसाय गर्नुहुन्छ, उहाँले चाहिँ अब यही सुपर मार्केटहरू हेर्नुहुन्छ, उहाँले बाहिरी काम गर्नुहुन्छ। तर पनि आजसम्म मैले श्रीमान मलाई पैसा चाहियो भनेर मैले आजसम्म मैले हात फैलाएको छैन। म यही भन्न चाहन्छु कि सबैजना महिला दिदीबहिनीलाई कि हामी घरभित्र मात्रै सीमित नबनौँ, हामी केही न केही गरौँ, तर गरौँ, काम गरौँ र स्वरोजगार बनौँ, आत्मनिर्भर बनौँ, परनिर्भरबाट चाहिँ हामी मुक्त बनौँ। म यही भन्न चाहन्छु। र आत्मनिर्भर बन्न, स्वरोजगार बन्न र केही व्यवसाय गर्नको लागि रत्ननगर उद्योग वाणिज्य सङ्घ सधैँ हजुरहरूको साथमा छ। हजुर, हामी उद्योग वाणिज्य सङ्घबाट विभिन्न किसिमका हामीले तालिमहरू लिएर आइरहेका छौँ र अब अहिले पनि अब हामी विभिन्न किसिमका तालिमहरू हामी ल्याउँदैछौँ महिला दिदीबहिनीलाई आत्मनिर्भर बनाउनको लागि। र त्यसमा चाहिँ सबै महिला दिदीबहिनीहरूलाई चाहिँ म यसमा के भन्न चाहन्छु भने हामी महिला दिदीबहिनीको एउटा नराम्रो बानी चाहिँ के छ भने तालिम आयो, आज एउटा तालिम आयो अनि फेरि त्यहाँ चाहिँ सिक्नुहुन्छ, फेरि अर्को तालिम आयो फेरि त्यहाँ नि सिक्नुहुन्छ। यो धेरै होइन, धेरै तालिम लिँदा तपाईँले केही पनि सिक्नुहुन्न। जे पनि गर्नुहुन्छ एउटामा परिपक्व हुनुहोस् होइन। त्यसमा परिपक्व भएपछि बल्ल त्यस अघि बढ्न हामी सकिन्छ होइन। र अर्को चाहिँ विभिन्न सङ्घ संस्थाहरू हामी देखिरहेका छौँ, तालिम दिइराख्नु भएको छ। मैले तालिम दिएँ भन्ने भाव मात्र हामी देखिरहेका छौँ। त्यसमा किनकि 2-4 दिनको तालिम दिनुहुन्छ अनि तालिम दिएँ संस्थाले भनेर देखाउँछ, त्यसले कहिले पनि त्यो तालिमको उद्देश्य प्राप्ति हुँदैन। तालिम दिलाउनु छ भने
त्यसलाई एकदमै पर्फेक्ट हुने गरेर उहाँलाई व्यवसाय नै गराउने तरिकाले चाहिँ तालिम दिलाउनुपर्छ। हामीले उद्योग व्यवसायले चाहिँ विगतको वर्षहरूमा पनि हामीले बेकरी तालिमहरू, सिलाइ कटाई र अहिलेको आधुनिक युगमा चाहिँ अब विभिन्न फेसनका डिजाइनका बुटिकहरूको तालिम दिएका थियौँ। त्यसमा हामीले हेर्नुहोस्, बाहिर चाहिँ 10 दिने बेकरी भन्छ, तर हामीले 1.5 महिनाको बेकरीको तालिम हामीले दिएका थियौँ। त्यो 1.5 महिना बेकरीको तालिमबाट यति महिला दिदीबहिनीहरूले 14 जना 2 जना पुरुष हुनुहुन्थ्यो होइन। त्यसमा 1 जना पुरुष चाहिँ विदेश जानको लागि डकुमेन्ट सबै बनाइसक्नु भएको उहाँले। तर यो बेकरीको तालिम लिएपछि आज उहाँले त्यो डकुमेन्टलाई थन्काएर व्यवसाय यति राम्ररी सञ्चालन गर्नुभएको छ। र अर्कोतिर महिला दिदीबहिनीहरू अब अहिले हरेक विवाह उत्सवहरूमा चाहिँ केक काट्ने चलन छ। अनि अहिले ती सिकेका महिला दिदीबहिनीहरू कहिले पनि खरिद गर्नु हुँदैन। सिकिसकेपछि आफैले त्यो केक बनाउनुहुन्छ र वरपरको जन्मदिन होस् या कुनै विवाह उत्सवहरूका लागि चाहिँ उहाँले त्यो अर्डर लिएर घरमै बनाएर बिक्री वितरण पनि गरिराख्नु भएको छ भने अर्कोतिर धेरैजनाले चाहिँ बुटिकहरू पनि सञ्चालन गरिराख्नु भएको छ होइन। त्यही कारणले गर्दा यदि तालिम दिलाउनै छ भने बरु एउटा दिनुहोस्, वर्षमा कुनै पनि सङ्घ संस्थालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, एउटा दिनुहोस् तर एकदम पर्फेक्ट हुने गरेर दिनुहोस् होइन। त्यसबाट नै लाभान्वित हुनुहुन्छ र हामीले जुन उद्देश्यले हामी दिने हो त्यो उद्देश्य परिपूर्ति हुन्छ र उपलब्धिमूलक बन्छ। मैले यसमा एउटा कुरा के जोड्न चाहेँ भनेदेखि म्याम, रत्नगर उद्योग वाणिज्य सङ्घले तालिमहरू दिइरहेको हुन्छ हजुर, र कति धेरैले नै भनौँ सिक्न चाहनुहुन्छ तर पनि तालिम भइरहेको छ है भन्ने कुरा थाहा पाउनुहुन्न। यसको जानकारीको प्रवाह कसरी गर्नुहुन्छ म्याम? यसको जानकारी हुँदैछ भन्ने कुराको जानकारी उहाँहरूले कसरी पाउने? हामीले चाहिँ पत्र पत्रिकामा हामी दिन्छौँ यो तालिम हुँदैछ भनेर र हामीले चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा हामीले चाहिँ पत्र पनि पठाउँछौँ। अझ विशेष गरेर चाहिँ हामीले जुन लक्षित वर्गहरू, निम्न वर्गका महिला दिदीबहिनीहरू लगायतका चाहिँ विभिन्न यो सञ्चार मिडिया मार्फत पनि हामीले त्यहाँ पनि हामीले सूचना प्रवाह गर्छौँ र हाम्रो त्यही सूचना प्रवाह गरेर नै हामीले गत वर्ष जुन बेकरीको थियो त्यो बेकरीकोमा हामी नारायणगढबाट समेत आउनुभएको थियो सिक्नको लागि चाहिँ। हामी आज खास रत्नगर महोत्सव 2078 विशेष कुराकानीमा थियौँ र पनि हामी यहाँ आइपुग्यौँ। तर मलाई लाग्छ हाम्रो राम्रै कुरा भयो, जानकारीमूलक नै भयो कुराकानी। अब एकैछिन फेरि महोत्सवकै कुरातिर लागौँ होला म्याम, शोभायात्राकै कुरातिर लागौँ। के कुरा मलाई जोड्न मन लागिरहेको थियो अहिले भर्खर हाम्रो कुराकानी हुँदाहुँदै मलाई एउटा कुरा के याद आयो भनेदेखि हजुरले सहभागिता भएपछि पनि मूल्याङ्कन हुन्छ भन्दै हुनुहुन्थ्यो। सहभागिता भएर एउटा राम्रो देखिसकेपछि उहाँलाई पुरस्कृत गर्ने कुरा छुट्टै भयो र सहभागिता हुने बित्तिकै चाहिँ कस्तो खालको मूल्याङ्कन हुन्छ, कसरी के मूल्याङ्कन हुन्छ म्याम? अब यो वर्षमा गत वर्षमा हामी मूल्याङ्कन समितिसँग रहेका थियौँ होइन। अब यो वर्ष मूल्याङ्कन समितिले अब के कस्तो निर्णय गर्छ हामी एक चरण चाहिँ हामी फेरि पनि पुनः एउटा बैठक बस्छौँ होइन। तर यसमा चाहिँ कस्तो हुन्छ भने यो मूल्याङ्कन कसरी गर्छ भने जस्तै गुरुङ समुदाय आयो होइन, झाँकीसहित आउनुभयो, तर गुरुङ समुदायमा लगाउने वेशभूषाहरू होइन लगाउने उहाँले त्यो वेशभूषा आफ्नो वेशभूषा भन्दा बाहिरको वेशभूषा लायो भने त्यो माइनस हुन्छ। किनभने आफ्नो मौलिक जान सहित उहाँहरू आउनु पर्यो र आफ्नो वेशभूषामा आउनु भयो भने हामी त्यसमा काउन्ट गर्छौँ होइन, एउटा अनुशासनमा काउन्ट गर्छौँ, एउटा हो यसरी हरेक पोइन्टमा। अनि कतिको सहभागिता छ उहाँको, थोरै सहभागिता र धेरै। अब एउटै सङ्घ संस्थाबाट 10 जना आउनुहुन्छ र 20 जना आउनुहुन्छ भने हामी प्लस चाहिँ 20 जनालाई हामी दिन्छौँ, किनभने जसले ठुलो सहभागिता गराउनुहुन्छ उहाँहरूको चाहिँ अझ उच्च मूल्याङ्कन हुन्छ। एकदमै राम्रो म्याम। म रेडियो चितवन 94.6 मेगाहर्जको यस स्टुडियोमा बसेर के भन्न चाहन्छु भनेदेखि रत्नगर महोत्सव र शोभायात्रा दुईटैमा सहभागी हौँ, एकदमै भव्यताका साथ सफल पारौँ, किनकि यो हाम्रो महोत्सव हो। म्याम हामीसँग समय अलिकति कम नै छ, शोभायात्राको विषयमा केही भन्न मन लागेको कुरा छ म्याम हजुरलाई? शोभायात्रामा चाहिँ अब हामी छिट्टै नै हामी सबै सङ्घ संस्थाहरूसँग बसेर एउटा हामी छिट्टै नै बैठक बस्छौँ होइन। अब मैले अघि भनिसकेँ, मैले
यदि केही भुलचुक मैले कुनै पनि सङ्घ संस्थाहरूमा यदि पत्र गएको छैन भने पुसको 27 गते बिहान 10 बजे हाम्रो शोभायात्रा शुभारम्भ हुन्छ र केही कारणवश चिठी पत्र गएको छैन भने यही सूचनालाई यही अन्तर्वार्तालाई नै आधार मानेर यहाँहरू कृपया आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो सचिवालयमा आफ्नो संस्थाहरू दर्ता गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म्याम, अब समग्र रत्नगर महोत्सवको बारेमा केही भन्न चाहनुहुन्छ? समग्र रत्नगरको बारेमा यही भन्न चाहन्छु कि यो वर्ष चाहिँ हाम्रो लागि एकदमै चुनौती छ है। अनि सबैजना पूर्वी चितवनका सम्पूर्ण वासीहरूमा चाहिँ म हार्दिक अपिल गर्न चाहन्छु। हेर्नुहोस्, रत्नगर महोत्सवलाई एउटा भव्य र सभ्य रूपमा सफल बनाउनुपर्छ। तपाईँहरूको एकदम ठुलो सहयोग साथ र सद्भावको कारणले गर्दा विगतमा पनि एकदम सफल रह्यो र यो वर्षलाई पनि एकदमै सफल बनाउनको लागि तपाईँहरूको ठुलो सहयोग र साथको आवश्यक पर्छ र पत्रकार मिडियाहरूको पनि ठुलो आवश्यक पर्छ सहयोग र साथको। र सबैजनालाई आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला हामी रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा छौँ र आज हामी कुराकानी गरिरहेका रत्नगर महोत्सव 2078मा शोभायात्रा व्यवस्थापन समितिका संयोजक वीराञ्जना घिमिरेज्यूसँग। म्याम, हामी अब अन्त्यमा छौँ। म एउटा प्रश्न सोध्न चाहन्छु हजुरलाई। मैले सोध्न छुटाएको र हजुरलाई भन्न मन लागेको, हजुरले भन्न चाहनु भएको केही कुरा छ भने भनिदिनुहोस् न। लगभग सबै सोधिसक्नु भएको छ यहाँले होइन। अब हाम्रो चाहिँ यो रत्नगर महोत्सवमा चाहिँ हामी विभिन्न जात धर्म कला संस्कृतिहरूको प्रवर्धन र संरक्षण गर्नको लागि हामीले यो महोत्सव गरेका छौँ। यहाँ विभिन्न जाति कला संस्कृति झल्किने गरेर यहाँ विभिन्न किसिमका मौलिक घरहरू पनि यहाँ बनाउने छ र यहाँ विभिन्न किसिमका परिसरहरू अहिले मैले भनिसकेँ परिसरहरू पनि रहनेछ। र अर्कोतिर चाहिँ हाम्रो यो चितवनमा चाहिँ विभिन्न जात जातिहरूको चाहिँ आफ्नै मौलिक परिकारका खानेकुराहरू छ। उहाँहरूको खानेकुराहरूको प्रवर्धन र विकासका लागि पनि हामीले फुड फेस्टिभल हामीले गर्दैछौँ। पौषको 29देखि माघको 3 गतेसम्म चाहिँ यो गर्दैछौँ। र यहाँ पनि हामीले चाहिँ हाम्रो चितवनलाई चाहिँ पोल्ट्रीको चाहिँ एउटा राजधानीको रूपमा मानिन्छ। तसर्थ कोभिड-19ले गर्दा चाहिँ जुन पोल्ट्री क्षेत्रमा चाहिँ एकदमै ठुलो असर पारेको कारणले गर्दा चाहिँ अहिले उहाँहरूको प्रवर्धन र विकासको लागि साथसाथै हामीले चाहिँ गुणस्तरीय उत्पादनहरूलाई चाहिँ उपभोक्ता सामु चाहिँ पुर्याउनको लागि हामी यो फुड फेस्टिभल पनि गर्दैछौँ। पक्कै पनि सबैजनालाई चाहिँ यो फुड फेस्टिभलमा पनि सहभागी भएर यसलाई सफल पारिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र विभिन्न जात जातिले आफ्ना मौलिक खानेकुराहरू राख्न चाहनुहुन्छ, आफ्नो मौलिक खानेकुराहरू भने पनि यो फुड फेस्टिभलमा राख्न सक्नुहुनेछ। म यो जानकारी गराउन चाहन्छु। एकदमै रत्नगर महोत्सव 2078मा सबैजना सपरिवार उपस्थित हुनुहोला, किनकि यस महोत्सवमा धेरै कुराहरू हेर्न पाइन्छ, प्रविधिका नयाँ नयाँ अन्वेषणहरू देख्न पाइन्छ र एकदमै रमाइलो पनि हुन्छ। म्याम, केही कुरा भन्न चाहनुहुन्छ भने भन्नुहोस् न। हामीले चाहिँ सबैभन्दा एकदमै धन्यवाद चाहिँ यो चितवन एफएमलाई पनि दिनुपर्छ, चितवन एफएमलाई, किनकि हर दिन हरेक समय चाहिँ अहिले चाहिँ यो हाम्रो रत्नगर महोत्सवलाई एउटा सभ्य र भव्य सफल बनाउनको लागि हिजो विभिन्न हाम्रो यो मूल समितिका संयोजकदेखि लिएर स्टियरिङ कमिटीका विभिन्न संयोजकहरूलाई यसरी अन्तर्वार्ता लिइराख्नु भएको छ। यहाँलाई हृदयदेखि नै हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ, किनकि यो महोत्सवको सफलतामा पनि ठुलो भूमिका मिडियाहरू र पत्रकारहरूको पनि ठुलो भूमिका हुन्छ। त्यसमा चाहिँ यो भूमिका यसरी नै अगाडि बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद म्याम। यस्तो व्यस्त सेड्युलमा पनि हामीलाई समय दिनुभयो, त्यसको लागि पनि धन्यवाद। र हामीलाई हजुरले त्यति भनिदिनु भयो, त्यो पनि हामीलाई धेरै ठुलो कुरा पनि हो। र साथमा यो हाम्रो महोत्सव हो, हजुर हाम्रो महोत्सव हो। हामीलाई आत्माबाटै त्यो फिल आउँछ कि यो हाम्रो महोत्सव हो। सम्पूर्ण पूर्वी चितवनकै महोत्सव सान एउटा रत्नगर महोत्सव 2078 पनि हो। र सबैजनालाई घरको चुलो निम्तो छ महोत्सवमा सबै सहपरिवार उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हुन्छ त म्याम, आज चाहिँ हामी अब चितवन बहसबाट बिदा हुन्छौँ।
हस् त नमस्कार। नमस्कार। चितवन बहस।